एउटा तपाईलाई सानो उदाहरण भन्छु. किशोर श्रेष्ठ जनआस्थाको सम्पादक हुनुहुन्छ. कुनै समय सौर्य दैनिक के रे सूर्य भन्ने उहाँहरूले मासिक पत्रिका निकाल्नुहुन्थ्यो. सिपी मैनाली र जननेता कम्रेड मदन भण्डारीको विवाद सातौँ आसमानमा थियो. प्रदीप नेपाल प्रवृत्तिले उहाँलाई पार्टीबाट निकाल्नुपर्छ. सिपी मैनालीलाई सधैँभरि भाँड भैलो गर्ने, गुटबन्दी गर्ने, सिपीको कारण पार्टी डामाडोल भयो भनेर भन्नुभयो. अनि मदन भण्डारी नक्सालमा बस्नुहुन्थ्यो एउटा डेरामा. किशोर श्रेष्ठजीको नेपाल आजमा यो इन्टरभ्यू छ, गएर हेर्नु होला एकचोटि. अनि उहाँहरू इन्टरभ्यू लिन जानुभयो. त्यतिखेर म्यागजिनहरू अखबारहरू खुबै बिक्त थिए. दृष्टिको सहप्रकाशन थियो त्यो, दृष्टि साप्ताहिकको. अनि त्यसपछि इन्टरभ्यू लिएर निस्किने बेलामा उहाँले के भन्नुभयो अरे भने, तपाईँहरूले मेरो मात्रै होइन सिपी मैनालीको पनि इन्टरभ्यू लिनुहोस्, किनभने सिपी मैनालीसँग आज मेरो वैचारिक प्रतिस्पर्धा छ. मलाई आशा भरोसा विश्वास छ मैले प्रचण्ड मतका साथ जित्नेछु. तर सिपी मैनाली वान्स अपन अ टाइम मेरो पनि नेता हुनुहुन्थ्यो, त्यसकारण मैले उहाँलाई कहिले पनि अपमान गर्दिनँ. उहाँको पनि इन्टरभ्यू लिनुहोस् भनेर भन्नुभयो. आखिर महासचिवको वचन हो. पार्टी कार्यकर्ता पनि हुनुहुन्थ्यो किशोर श्रेष्ठहरू, शम्भु श्रेष्ठहरू. त्यसपछि उहाँले सिपी मैनालीसँग पनि लिनुभयो. सिपी मैनालीज्यूले पनि आफ्नो धार सशक्तमा राख्नुभयो. र अन्तत सूर्य पत्रिका निस्किने बेलामा मदन भण्डारीले ल्यान्डलाइनबाट, त्यतिखेर अब मोबाइल सोबाइल थिएन, ल्यान्डलाइनबाट फोन गरेर, तारन्तार फोन गरेर के भन्नुभयो अरे भने, तपाईँहरूले इन्टरभ्यू थाप्दा म नेकपा मालेको अहिलेको महासचिव र पूर्व महासचिव सिपी मैनालीलाई बराबर प्राथमिकताका साथ छाप्नु होला, फोटो पनि उत्रै उत्रै राख्नु होला कभरमा भन्नु. वाह, त्यो हो महानता, जसले मदन भण्डारीलाई अमर बनायो. त्यसलाई भनिन्छ प्रजातान्त्रिक संस्कार. प्रधानमन्त्रीज्यू, तपाईँमा पनि हामीले त्यही संस्कार खोजेका हौँ, तर तपाईँमा त त्यो देखिएन. देखियोस्, म अहिले पनि चाहन्छु, केही बितेको छैन, नेकपा एमालेको एकता जोगाउनुको निम्ति सबैभन्दा बढी भूमिका खेल्नुपर्छ भने कमरेड केपी शर्मा ओलीज्यू, अध्यक्ष कमरेडले खेल्नुपर्छ. हामी यो भन्छौँ. र हिजोका तितो पिरो भुलेर आफ्ना अरिङ्गालहरूलाई पनि बसमा राखेर धेरै उत्तेजित नहुन भनेर नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो युवा राजनीतिज्ञ पुण्य गौतम. पुण्यजी, यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ. बहुत बहुत धन्यवाद, नमस्कार. पुण्यजी, अहिलेको नेकपाभित्रको विवादको सन्दर्भ के हो? अहिले माधव नेपाल र केपी शर्मा ओली चाहिँ फेरि नमिल्ने त्यो एउटा सङ्घारमा पुगिसकेको छ, यसको के हो भित्र रहस्य? नेकपाले प्रकारान्तर कालान्तरमा आफूलाई मोडिफाई गरेर पुनः नेकपा एमालेको रूपमा आफूलाई उभ्याएको छ. यो यसलाई तपाईँ इतिहासको एउटा गजबको संयोग भन्नुहोस् या दुनियाँमा काहीँ नभएको एउटा अद्भुत आश्चर्य भन्नुहोस्, आजसम्म अदालतले कुनै पनि पार्टीको लेजिटिमेसीलाई अभिव्यक्त गर्न त सक्छ, तर त्यसको व्यवहारिक र राजनीतिक पाटो पक्षलाई उसले निर्धारण गर्न सक्दैन. तर नेपाल अपवादमा रहेको संसारको त्यो दुर्लभ देश हो. फेरि कम्युनिस्ट आन्दोलनको भाग्य र भविष्य अदालतले निर्धारण गर्न दुनियाँको कुनै पनि देशमा सकेको छैन. नेपालको सुप्रिम कोर्टको माननीय न्यायाधीश कुमार रेग्मी र बमबहादुर श्रेष्ठको संयुक्त इजलासले नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र नामक दुई पार्टी बिउताइदियो. यसरी बिउताइदियो कि उसले आफ्नो फैसलाको, न्यायिक फैसलाको डोजर चलाएर नेकपा रूपी घरै भत्काइदियो. गर्राम गुर्लम भत्काइदिइसकेपछि हामीसँग उही पुरानो गौरवशाली जननेता कमरेड मदन भण्डारी, कमरेड सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, कमरेड केपी शर्मा ओलीज्यू, झलनाथ खनालज्यूहरूले, यद्यपि झलनाथ खनालज्यूले बहुदलीय जनवाद र एमाले भनेको दक्ष प्रजापतिको टाउको जस्तो हो भनेर भन्नुभएको थियो, यद्यपि उहाँहरूको रगत पसिना आँसु र हाम्रो पनि लगानी त्याग तपस्याले बनेको गौरवशाली, जनताले मन पराएको, जनताको काख पल्टामा आँखाको नानी जस्तो भएर हुर्किएको नेपाल कम्युनिस्ट पार्टी एमालेमा फर्किन हामीलाई एक हिसाबले आवश्यकता र बाध्यताका साथ त्यो बाटो तय गरिदियो. सायद यसलाई इतिहासको एउटा सुखद संयोग भन्नुपर्छ. हामी नेकपा एमाले पुनः भयौँ. त्यतिखेरै पनि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूले सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई प्रष्टापष्टी भन्नुभएको थियो कि जननेता कमरेड मदन भण्डारी, बहुदलीय जनवाद, यसको श्रेष्ठतालाई हामी डिमोरलाइज नगरौँ, अन्डरस्टिमेट नगरौँ. नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी अर्थात् नेकपा एमाले नै जनताको लागि प्यारो पार्टी हो. जनताको बहुदलीय जनवाद हुँदै हामी समाजवादतिर अगाडि बढ्नुपर्छ. त्यस कारणले गर्दाखेरि यो कुरामा कम्प्रोमाइज नगरौँ भनेर पटक पटक भन्नुभएको थियो. तर
अब कम्प्लेट प्रचण्ड त्यो मान्नुहुन्न, त्यसकारण हामी पार्टी एकतामा जानुपर्छ, त्यसकारण अहिलेलाई बहुदलीय जनवाद ड्रप, नेकपा एमालेबाट हामी अब नेकपा मात्रै भयौँ, नेकपाको पछाडि कुनै पुच्छर जोडिँदैन भनेर प्रधानमन्त्रीज्यूले फैसला लिनुभयो, ठिकै छ, त्यसलाई अब पार्टी पङ्क्तिले स्वीकार हो। तिन वर्षसम्म नेकपा एमाले स्यालको सिंह जस्तै भएर हरायो र अचानक अदालतको फैसलाले नेकपा एमालेलाई कुम्भकर्ण निन्द्राबाट भ्युताइदियो र हामी सबै नेकपा एमाले भयौँ। कोही माओवादी केन्द्र हुनुभयो, मान्नुहोस् कि स्टेफेन हकिङ्सको टाइम मेसिन अदालतले हामीलाई दियो र त्यसमा हामीलाई धकेलिदियो र हामी 2074 सालमा फर्क्यौँ। 74 सालको मितिमा पुग्दा त हामी नेकपा एमाले छुट्टै रहेछौँ, माओवादी केन्द्र छुट्टै रहेछौँ, हाम्रो अस्तित्व आफ्नो तरिकाले बौरियो बिउजियो। अहिले नेकपा एमाले भइसकेपछि एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, मानिसहरूले नेल्सन मण्डेला नेल्सन मण्डेला त्यत्तिकै भनेका छैनन्। एउटा सानो घटना म तपाईँलाई निवेदन गर्न चाहन्छु। नेल्सन मण्डेलाले ती कुख्यात पुलिस अफिसरलाई आफ्नो राष्ट्रपति निवासमा डिनरको लागि बोलाए, जसले कुनै समय नेल्सन मण्डेला चरम यातनामा भइरहेको बेला मलाई पानी देऊ भन्दा मुखभरि पिसाब फेरिदिएका थिए, तिनलाई बोलाएर डिनर खुवाए। आखिर त्यो यस्तो भक्त भयो नेल्सन मण्डेला कि नेल्सन मण्डेलाको उसले एकातिर क्राइस्टको पिक्चर राख्थ्यो, अर्कोतिर मण्डेलाको पिक्चर राखेर पूजा गर्थ्यो अरे, आरती उतार्थ्यो। तपाईँ मान्छेलाई यति विशाल हृदयले कन्भिन्स गर्नुहोस् कि फर्गिभ बट नट फर्गेट, अर्थात् माफ गर तर नबिर्स भन्ने मान्यता राख्नुहोस्। बिर्सिनु किन हुँदैन भने इतिहासलाई रेफरेन्स बनाउनुपर्छ, माफ किन गर्नुपर्छ भने विशाल हृदय छ भने पुराना तिक्तताहरू भुलेर अगाडि बढ्नुपर्छ, अब अतीत बिउजिँदैन बल्झिँदैन वर्तमानमा बाँच्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल कमरेड झलनाथ खनालको बिचमा जुन खालको मनोमालिन्य हो, तितो पिरो हो, त्यसलाई भुलेर म त पार्टी अध्यक्ष हुँ, त्यसकारण मैले उदात्त विशाल छाती लिएर मेरा सबै साथीहरू समेट्नुपर्छ। जबकि प्रधानमन्त्रीज्यूलाई यो कुरा पनि थाहा छ कि वान्स अपन अ टाइम जननेता कमरेड मदन भण्डारीको पनि नेतृत्व गरेको दुई पात्रहरू झलनाथ खनाल र कमरेड माधव कुमार नेपालज्यू मेरो अगाडि हुनुहुन्छ, जो मेरै पनि नेता हुनुहुन्थ्यो। 2039 सालमा झलनाथ खनालजी महासचिव हुनुभयो मदन भण्डारीभन्दा अगाडि, र 2051 50 सालमा जननेता कमरेड मदन भण्डारीको निधन भइसकेपछि 15 वर्षसम्म महासचिव भएर पार्टीलाई हाँकेको माधव कुमार नेपालज्यू जो मेरो कुनै समयको नेता हुनुहुन्थ्यो। त्यसकारण यी सबै कुरालाई बिर्सिएर हामी अगाडि बढ्नुपर्छ। यद्यपि उमेरमा हामी समकालीन होला त्यो बेग्लै कुरा हो, र हामीमा कतिपय पर्सनालिटी क्लास होला भन्ने कुरा सबै आत्मसात गरेर, फेरि अब उहाँहरू त्यो उमेरमा हुनुहुन्न जहाँ झगडा गरेर अरू 20 वर्ष समय खेर फ्याँक्न उहाँहरूसँग टाइम होस्। उहाँहरू भनेको एक हिसाबले अझ सामान्य प्रधानमन्त्रीज्यू 70 वर्षको पुग्नुभयो, नेकपा एमालेको विधानले त 70 वर्षपछि सक्रियताको कल्पनै गर्दैन, रिटायरमेन्टमा जानुपर्ने म्यान्डेट दिन्छ, भलै त्यो विधानलाई पनि एमेन्डमेन्ट गरेको भनेर उहाँले एउटा खालको प्रस्ताव अगाडि लानुभएको छ, त्यसको औपचारिक पुष्टि चाहिँ भएको छैन। तर अचानक बालुवाटारमा केन्द्रीय कमिटीको बैठक भन्नाले आफ्नो कोटरीका मान्छेहरू बोलाएर बालुवाटारमा सिंहदरबारमा गणेश आरती गर्नेहरूलाई बोलाएर अचानक उहाँले केही फैसलाहरू लिनुभयो, र हुन त अब प्रवक्ता प्रदीप गेवालीज्यूले त्यसलाई औपचारिक रूपमा खण्डन गरिसक्नु भएको छ, होइन हामीले माओवादी केन्द्रबाट आएका केही साथीहरूलाई यहाँ सेटलमेन्ट मात्रै गरेको हो, कसैको पनि जिम्मेवारी खोसेको छैन भन्नुभयो। तर दुःखको कुरा के भने ती पिउसो जो कमरेड माधव कुमार नेपाल कोअर्डिनेसन केन्द्रको सेकेन्ड म्यान हुँदा भर्खर कोक्रोमा हुर्किँदै थिए, ती पिउसा नेता जो विद्यार्थी नेता नहुँदैखेरि माधव कुमार नेपाल महासचिव भइसक्नु भएको थियो, उहाँ माधव कुमार नेपालज्यूलाई विदेश विभागको जिम्मेवारीबाट खोसेर ती पिउसा नेता जसले नेकपा एमालेको प्रतिष्ठा सातौँ आसमानमा हुँदा पनि गगन थापालाई जित्न सक्नु भएन, मलाई नाम नसोध्नुहोस्, त्यस्ता व्यक्ति जो ग्राउन्डमा जाँदैनन्, नमस्कार जनतालाई नफर्काएकै कारण चुनाव हारेको भनिन्छ, गजदम्म पर्व बस्ने म त ठुलो पढ लेखेको मान्छे, ए बाबा हामी पनि पिएचडी लेभलको मान्छे हो, उहाँ मात्रै होइन तर ती मान्छेलाई विदेश विभागको प्रमुख बनाइयो, जबकि ती मान्छे साधारण कारिन्दा टाइपका मान्छे हुन् भन्नाले माधव कुमार नेपालज्यू झलनाथ खनालज्यूको हुर्मत लिन कुनै कसर बाँकी राखिएन, जबकि मिलेर जानु पर्थ्यो, विगतको तिक्तता भुल्नु पर्थ्यो, एकीकृत भइयो पार्टी बनाउनु पर्थ्यो, अझ सक्रियताको आधारमा कमरेड प्रचण्डलाई पनि आमन्त्रण गरेर के बिग्रिन्छ। तपाईँलाई थाहा छ नि नेल्सन मण्डेलाको त महानता त्यति मात्रै छैन, जो लुइनका था फ्रिडमका फ्रिडम पार्टीका नेता म्याङ्गो सुथो बुथुलोजी जो आफ्नो कट्टर राजनीतिक बाप बैरी थिए उनलाई ल्याएर गृहमन्त्री बनाएका छन्,
एफडब्ल्यू डे क्लार्क जस्तो गोर जसले उनलाई 27 वर्ष जेल हाल्नको निम्ति ठुलो भूमिका खेलेका छन् उपराष्ट्रपति बनाइदिए नि त डे क्लार्कलाई त्यस कारणले यी सब घटनाबाट सिकेर नेल्सन मण्डेला जस्तै उहाँ पनि लामो समय जेल पर्नुभयो 14 वर्षसम्म जेल परेर नाफाको जिन्दगी बाँचिरहेको प्रधानमन्त्रीसँग गुमाउनको लागि केही थिएन सिर्फ एउटा जीवन बाहेक केही पनि छैन पाउनको निम्ति अपरम्पार सम्भावनाहरू छ अब के बिग्रिन्थ्यो उहाँले माधव कुमार नेपाल कमरेड प्रचण्ड सबैलाई बोलाएर ल साथी हो अदालतले हामीलाई फरक ठाउँमा उभ्याइदियो तर छुट्टा छुट्टै आइल्यान्डमा हामी रबिन्सन क्रुसो भएर बाँच्नुभन्दा एकै ठाउँमा आएर जनता कमरेड मदन भण्डारीको सपना साकार पारौँ नेपाली काङ्ग्रेसमा फेरि पाठ पढौँ विकासमा समृद्धितिर अगाडि बढौँ मैले के त्याग गर्नुपर्छ भन्नुहोस् भनेको भए कमरेड केपी शर्मा ओलीज्यूको या पूजा हुन्थ्यो तर उहाँले त्यो विशाल छाती देखाउन सक्नु भएन उहाँमा यस्तो खालको दम्ब हुर्कियो कि मैले जे गरेँ त्यो ठिक हुन्छ भन्ने लाग्यो हुन त उहाँका फ्यानहरू आई लभ यु केपी ओली भन्नेहरूले हामीलाई गाली गलज गर्न सक्नुहुन्छ तर इतिहासले यो कुराको समीक्षा गर्नेछ र म भन्छु पार्टी अध्यक्षको हैसियतले सबैभन्दा बढी जिम्मेवारी बोध उहाँले गर्नुपर्छ उहाँले बैठक 7 गते छ आउनु भनेर आमसभाबाट भन्ने होइन अपमानसहित एउटा कुरा तपाईँलाई थाहा छ एसबिजी तपाईँको आफन्त वा निकट साथीले विवाह गर्दैछ अनि उसले फेसबुकमा लेख्यो अथवा म्यासेज पठायो विवाहमा आउनु तपाईँ जानुहुन्न नि तपाईँमा डिग्निटी हुन्छ तपाईँलाई कार्ड पठाउनु पऱ्यो अथवा टेलिफोन गरेर ल है मैले कार्ड पठाउने भ्याइनँ अथवा भ्याएँ भन्नु पऱ्यो श्री स्वस्ता निपत्त कथाको कपिल ब्राह्मणले गोमा ब्राह्मणीको भोजन ढुके जस्तो मान्छे पटपटी घुम्दैनन् त्यस कारणले गर्दाखेरि बकैदा बैठकको निम्ति चिठी पठाउनु पऱ्यो रेस्पोन्स गर्नु पऱ्यो यसपटक मेरो कफी निकै मिठो छ बाल्लाटारमा आउनुहोस् खानुहोस् भन्नु पऱ्यो त्यो त उहाँले भन्नुभयो त्यस कारणले गर्दाखेरि एउटा कुरा के छ भने विशाल छाती लिएर उदार छाती लिएर अगाडि बढ्नुपर्छ मान्छेले जनता कमरेड मदन भण्डारीलाई किन सम्झिन्छन् किन मिस गर्छन् म एउटा तपाईँलाई सानो उदाहरण भन्छु किशोर श्रेष्ठ जनआस्थाको सम्पादक हुनुहुन्छ कुनै समय सौर्य दैनिक के अरे सूर्य भन्ने उहाँहरूले मासिक पत्रिका निकाल्नुहुन्थ्यो सिपी मैनाली र जनता कमरेड मदन भण्डारीको विवाद 7 आसमानमा थियो प्रदीप नेपाल प्रवृत्तिले उहाँलाई पार्टीबाट निकाल्नुपर्छ सिपी मैनालीलाई सधैँभरि भाँडभैलो गर्ने गुटबन्दी गर्ने सिपीको कारण पार्टी डामाडोल भयो भनेर भन्नुभयो अनि मदन भण्डारी नक्सालमा बस्नुहुन्थ्यो एउटा डेरामा किशोर श्रेष्ठजीको नेपाल आजमा यो इन्टरभ्यू छ गएर हेर्नु होला एकचोटि अनि उहाँहरू इन्टरभ्यू लिन जानुभयो त्यतिखेर म्यागजिनहरू अखबारहरू खुबै बिक्त थिए दृष्टिको सहप्रकाशन थियो त्यो दृष्टि साप्ताहिकको अनि त्यसपछि इन्टरभ्यू लिएर निस्किने बेलामा उहाँले के भन्नुभयो अरे भने तपाईँहरूले मेरो मात्रै होइन सिपी मैनालीको पनि इन्टरभ्यू लिनुहोस् किनभने सिपी मैनालीसँग आज मेरो वैचारिक प्रतिस्पर्धा छ मलाई आशा भरोसा विश्वास छ मैले प्रचण्ड मतका साथ जित्नेछु तर सिपी मैनाली वान्स अपन अ टाइम मेरो पनि नेता हुनुहुन्थ्यो त्यस कारण मैले उहाँलाई कहिले पनि अपमान गर्दिनँ उहाँको पनि इन्टरभ्यू लिनुहोस् भनेर भन्नुभयो आखिर महासचिवको वचन हो पार्टी कार्यकर्ता पनि हुनुहुन्थ्यो किशोर श्रेष्ठहरू शम्भु श्रेष्ठहरू त्यसपछि उहाँले सिपी मैनालीसँग पनि लिनुभयो सिपी मैनालीज्यूले पनि आफ्नो धार सशक्त रूपमा राख्नुभयो र अन्तत सूर्य पत्रिका निस्किने बेलामा मदन भण्डारीले ल्यान्डलाइनबाट त्यतिखेर अब मोबाइल सोबाइल थिएन ल्यान्डलाइनबाट फोन गरेर तारन्तार फोन गरेर के भन्नुभयो अरे भने तपाईँहरूले इन्टरभ्यू छाप्दा म नेकपा मालेको अहिलेको महासचिव र पूर्व महासचिव सिपी मैनालीलाई बराबर प्राथमिकताका साथ छाप्नु होला फोटो पनि उत्रै उत्रै राख्नु होला कभरमा भन्नु वाह त्यो हो महानता जसले मदन भण्डारीलाई अमर बनायो त्यसलाई भनिन्छ प्रजातान्त्रिक संस्कार प्रधानमन्त्रीज्यू तपाईँमा पनि हामीले त्यही संस्कार खोजेका हौँ तर तपाईँमा त त्यो देखिएन देखियोस् म अहिले पनि चाहन्छु केही बितेको छैन नेकपा एमालेको एकता जोगाउनको निम्ति सबैभन्दा बढी भूमिका खेल्नुपर्छ भने कमरेड केपी शर्मा ओलीज्यू अध्यक्ष कमरेडले खेल्नुपर्छ हामी यो भन्छौँ र हिजोका तितो पिरो भुलेर आफ्ना अरिङ्गालहरूलाई पनि बसमा राखेर धेरै उत्तेजित नहुन भनेर सबैलाई आदर कदर गरेर सबैको अस्तित्व स्वीकार र समानता र भातृत्वको आधारमा मित्रताको आधारमा अगाडि बढ्नुहोस् त्यसले तपाईँको के बिग्रिन्छ 2 दिन बाँच्नु छ सबैलाई राम्रो गर्नुहोस् देश र जनताका कट्टर शत्रुहरू विरुद्ध जानुहोस् यो एउटा प्रसङ्ग हो अर्कोतिर सरकार गठनको जहाँसम्म सवाल छ म यसमा बहुत स्पष्ट छु म के भन्न चाहन्छु भने अस्ति पनि तपाईँको इन्टरभ्यूमा मैले भनिसकेको छु राष्ट्रघाती विचारहरू बोक्ने रेशमलाल चौधरी जस्तो
हात रगतले कटकटिएको टिकापुर काण्डको अभियुक्तलाई सात खत माफी दिएर छुटाउनु पर्छ भन्ने मान्यता राख्ने जसपा जसले यो राष्ट्रको अस्तित्व स्वीकार गरेको छैन, हाम्रो महान गौरवशाली इतिहास स्वीकार गरेको छैन, नेपालमा आदिवासी जनजाति दलित महिला मधेसी सीमान्तीकृत सबै मिलेर एउटा इन्द्रणीमय देश हो यो, हामी त एउटा जनजातिको छोरालाई यो देशको राष्ट्रपति प्रधानमन्त्री देख्न चाहन्छौँ, मधेसी देशभक्त मधेसीको हातमा अधिकार आएको हामीलाई खुसी छ, त्यो अधिकार अझै इम्पावर गरेर जानुपर्छ भन्ने पक्षमा छौँ, तर उहाँहरू सङ्कीर्ण स्वार्थको आधारमा देशभक्त मधेसीहरूको पनि अधिकार लुट्नको लागि बिहारी र युपी टाइपका लिडरहरू अथवा नेताहरूलाई अगाडि बढाउने कोसिस गरिरहनु भएको छ, नेपालमा हुँदै नभएको, नेपालमा पहाड एउटा देश हो अनि तराई मधेस अर्को देश हो, अर्थात् नेपाल बहुराष्ट्रिय देश हो, नेपाल भन्ने एउटा देशभित्र दुईवटा देश छ भन्ने घातक तर्क गर्ने र जनसाङ्ख्यिक अल्पसङ्ख्यामा नेपालीलाई पुर्याएर मानव फिजीमा इन्डियनहरूको सङ्ख्या धेरै बढाएको हुनाले अन्ततगतमा महेन्द्र चौधरीलाई त्यहाँ लाठो लिएर खेदेका थिए, इन्डियनहरूले कब्जा गर्दै मरिससको उदाहरण पनि तपाईँलाई थाहा छ, त्यस कारणले गर्दाखेरि भारतीयहरूको सङ्ख्या बढाएर अन्तत तराई क्षेत्र जसरी स्पेनको क्याटालोनियाको विषय तपाईँलाई थाहा छ, इथियोपिया इरिट्रियाको थाहा छ, दक्षिणी सुडान र उत्तरी सुडानको भयङ्कर ठुलो नियति जबकि त्यो देशै टुक्रियो त्यही जनसाङ्ख्यिक हिसाबले, र बङ्गलादेशलाई भाषिक र जनसाङ्ख्यिक आधारले पाकिस्तानबाट इन्डियन कन्सपिरेसीमा टुक्राइएको छ, यो कुरा तपाईँलाई थाहा छ, पाकिस्तान त सन् 47 पार्टिसनमा गयो, विभाजन भयो मोहम्मद अली जिन्नाले गान्धीसँग बिट्रेड गरेर, अनि त्यसपछि बङ्गलादेश पनि शेख मुजिबुर रहमानहरूले त्यतिखेर इन्डियन इसारामा हतियारमा लगानीमा त्यो टुक्राएका कुरा तपाईँलाई थाहा छ, सिक्किमलाई पनि उनीहरूले संसदबाटै दुई तिहाई सिद्ध गरेर टुक्राएका थिए, पहिला फिजीकरण गर्ने नेपालीहरूलाई अल्पसङ्ख्यामा पुर्याउने सिके राउतको पनि एजेन्डा त्यही हो, महन्तको पनि त्यही हो, राजेन्द्रको पनि त्यही हो, उपेन्द्रको पनि सम्भवतः त्यही होला, उपेन्द्र चाहिँ अलिकति अलग हुन् कि भन्ने देखिन्छ, अलि ऱ्यासनल छन्, अलि देशलाई माया गर्छन् कि जस्तो जस्तो देखिन्छ, मधेसीहरूको अधिकारको लागि मात्रै लडेको नेपालको इन्टिग्रिटी र नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटीप्रति उनको त्यस्तो वैरभाव भएको देखिँदैन, तर उनी पनि राजेन्द्र र यही महन्तहरूको एजेन्डामा लतारिएर गएका छन्। मैले भन्न खोजेको के भने महन्त ठाकुर जस्तो मानिस जो प्रधानमन्त्री हुनको लागि धोती र कोटमा आइरन लगाएको लगाइछन्, देउबाले पाँचौँ औँठी सुमसुमाएको सुमसुमाइछन्, पाँचचोटि प्रधानमन्त्री हुन्छु भनेर हुटुटी चलेको छ, सातचोटि रे अझ भने, यस्तो स्थितिमा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तय गर्ने अनि अहिले संविधान संशोधन घातक तरिकाले गर्ने र अन्तत नेपालको फिजीकरण हुँदै सिक्किमीकरण गरेर नेपालको तराईलाई नेपालबाटै अलग थलग गर्ने षड्यन्त्रकारी एजेन्डा लिएर हिँडेको यो जसपा भन्ने शक्तिसँग साँठगाँठ गरेर प्रधानमन्त्रीज्यूले पनि सरकार नबनाइदिनु होला, जसले रेशम चौधरी जस्तो कुख्यात हत्यारालाई आज भोलि नै छुटाउन चाहन्छ, उसको बटम लाइन नै त्यही छ, अरू राष्ट्रघाती बटम लाइनहरू छन्, र त्यसपछि म भन्न चाहन्छु यदि जसपा आउँछ भने विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन आउनु पऱ्यो, ब्ल्याङ्क पेपरमा सही गर्नु पऱ्यो उसले, मेरा केही शर्तमा मागहरू छैन, म जस्ट अस्तित्वको लागि, हामी सत्ता बिना पानी बिनाको गोही भएर छटपटायौँ, त्यस कारण हामीलाई सत्ता चाहियो शक्ति चाहियो हेपिन थाल्यौँ, मन्त्रीको जागिर खानु पऱ्यो भनेर आउनुहुन्छ भने उहाँहरूलाई स्वागत गर्ने, कुनै पनि शर्त मानेर जसपा जस्तो घातक शक्तिलाई लिउनु हुँदैन, उहाँहरू सच्चा देशभक्त मधेसीहरूबाट कट्नु भएको छ र दिल्लीमा पानी पर्दा नेपालमा छाता ओढ्नुहुन्छ, दिल्लीमा गर्मी बढ्दा नेपालमा के गर्नुहुन्छ, एसी खोल्नुहुन्छ, त्यो शक्ति हो जसपा, नेपाली काङ्ग्रेसको लागि त के छ, लोकतन्त्र ठुलो उसको लागि, हामी कम्युनिस्टको लागि सबैभन्दा ठुलो कुरो देश, त्यसपछि मात्रै नीति विचार सिद्धान्त कार्यक्रम रणनीति कार्यनीति आउला, काङ्ग्रेसको लागि लोकतन्त्र सर्वोपरि देश भाँडमा जाओस्, जसपाको त कुरै छैन, उसलाई नेपालप्रति माया नै छैन, र म माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डलाई पनि भन्न चाहन्छु, तपाईँ लकिरको फकिर हुने होइन, जसपासँग साँठगाँठ नगर्नुहोस्, आउनुहोस् वाम सबै वाम एक ठाम, इगोहरू भुलेर आउनुहोस्, वाम एकता गरौँ, सकिन्छ पार्टी एकता गरौँ, पुनः हामीले नेकपा एमालेलाई सुदृढ गरेर अगाडि लानु छ, तपाईँहरू पनि आउनुहोस्, सकिँदैन भने मोर्चाबन्दी गरौँ, कार्यगत एकता गरेर अगाडि बढौँ, एकअर्कामा गाँड कराकर भुँडी फराफर नगरौँ, जग नहँसाउँ, भाइ फुटे गवार उठेको स्थिति नल्याउँ, नेपालको कम्युनिस्ट आन्दोलनको निम्ति त्यो दुर्भाग्यशाली दिन हुनेछ, त्यस कारणले गर्दाखेरि दक्षिणपन्थी प्रतिक्रियावादीहरूले मोर्चा बनाउने कोसिस गर्छन्, त्यसमा नजाउँ, र अर्को कुरो म के भन्न चाहन्छु भने यदि त्यसको बावजुद पनि
नेकपा एमाले चिन्ता लिनु पर्दैनन्। त्यसको बावजुद पनि देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू एक गठ भएर सरकार गिराए, दक्षिणपन्थी सरकार बनाए, राष्ट्रघाती कुकर्म गरे भने हामी मेलम्चीको पानी ल्याउने सक्थ्यौँ। कालापानी रिपब्लिक लिम्पिया धुरा जस्तो महान भूभागलाई हामीले हाम्रो नक्सामा समेटेका छौँ। प्रधानमन्त्रीज्यू आफ्नो शिक्षा मन्त्रीलाई निर्देशन दिनुहोस्, पाठ्यक्रममा त्यो विषय समावेश गर्नुहोस्, किताब छाप्नुहोस्। कालापानी रिपब्लिक लिम्पिया धुरा समेटेको हामी यो भन्न चाहन्छौँ। र त्यसपछि हामी यावत अरू एजेन्डा जस्तो कि बिआरआईमा हामीले सिग्नेचर गरेर नेपाललाई वर्ल्ड वाइड कनेक्टिभिटीमा जोडेका छौँ, विकास र समृद्धिमा, त्यो सबै हामी रिपोर्ट कार्डमा नतिजा लिएर राष्ट्रियता, जनतन्त्र, जनजीविकाको दरखर एजेन्डा लिएर जनताको बिचमा फेरि जानेछौँ। राष्ट्रघाती गठबन्धनमा नङ्ग्याउनेछौँ र पुनः प्रचण्ड बहुमतसहित हामी जितेर आउनेछौँ, यो आत्मविश्वास हामीमा छ। त्यसको लागि एउटै शर्त के हो भने यो जसपा नामक घातक शक्तिसँग जसले समागम गर्छ त्यसबाट जन्मिने सरकार रूपी सन्तान यति ठुलो डेभिल हुन्छ, शैतान हुन्छ कि त्यसले राष्ट्र विरुद्ध भष्मासुरको रोल अदा गर्छ। अब जसपाको लागि सत्ता किन चाहियो? तिनवटा कारणले चाहियो। एउटा, सत्तालाई उनीहरू, सरकारलाई उनीहरू पैसा छाप्ने मेसिनको रूपमा मिसयुज गर्न चाहन्छन्। उनीहरूको बैठकमा कुनै राष्ट्रियताको एजेन्डै उठ्दैन, जनजीविकाको प्रश्नै उठ्दैन, एउटै कुरो हुन्छ रे, हो साला सिडियो था न हो, त्यसले त फोनै उठाउन छोडो भन्छन् रे, अनि ठेकदारले तेर्न छोडो, यस्ता खालका घातक एजेन्डा। अनि अर्को, उनीहरूलाई अपराधको राजनीतिकरण गर्नु छ, अपराधलाई राजनीतिक लेबल लगाउनु छ। र तेस्रो कुरो के हो भने उनीहरू वास्तवमा भन्यो भने शक्तिशाली बन्न चाहन्छन्, धन कुबेर बन्न चाहन्छन्, सिसाको गिद्धे महल बनाउन चाहन्छन्। यसको लागि उनीहरू सत्ता बिना बाँच्नै सक्दैनन् र सबै कुकर्महरूलाई उनीहरू लेजिटिमाइज गर्न, वैधानिकता दिनको लागि सत्तामा जान चाहन्छन्। अपवादमा केही राम्रा मान्छे त्यहाँ पनि होला, त्यो बेग्लै कुरा हो। र उनीहरू नेपाल विरोधी खेलो बेलोमा छन्। म भन्न चाहन्छु, जसपासँग लसपस गर्ने होइन, सबै वामपन्थीहरू एक ठाउँमा आएर तितो पिरो भुलेर सकिन्छ पार्टी एकता गर्ने, सकिँदैन भने पनि कार्यगत एकता गरेर मोर्चाबन्दी गरेर सरकारलाई अविच्छिन्न रूपमा लाने, जो हुन्छ त्यो नेकपा एमालेकै सरकार हुन्छ भन्ने हिसाबले अगाडि बढ्नुपर्छ। हस्त पुण्यजी, यहाँले अहिलेको राजनीति परिस्थितिलाई विश्लेषण गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। टोनी ब्लेयर लेबर पार्टीका नेता एक समय साह्रै ठुलो क्राइसिसमा पर्दा भन्थे रे, यो अग्नि परीक्षाले सायद मलाई धेरै अनुभवी र सिपालु बनाउनेछ, मैले धेरै कुरा सिक्नेछु, मलाई दुःखहरूले हरेकचोटि लेसन दिन्छन्, पाठ दिन्छन् भन्नुभएको थियो। यो सङ्कट, यो दुःख हामीले पार लगाउनेछौँ र हामी अग्नि परीक्षाबाट पास भएर अगाडि बढ्दा धेरै अनुभवी र समृद्ध भएर अगाडि बढ्नेछौँ। धन्यवाद। धन्यवाद। थ्याङ्क यू।